नेताहरूकै भुइँ चढेर मैदानमा उत्रिए ज्ञानेन्द्र शाह। खसेको भन्दा 31 मत बढी भेटिएपछि एमाले दैलेखको मतगणना स्थगित। ललिता निवास प्रकरणका सुवेदी दम्पति छुटे। सहकारीको 5 करोड रकम हिनामिना प्रकरण 2 जना कारागार चलन। काठमाडौँ उपत्यकामा आजबाट स्मार्ट लकडाउन सुरु। के गर्न पाइन्छ के पाइन्न यसबारे पुरै जानकारी। 10 वर्षसम्म तयार भयो पुलमा भारतमा कोरोना संक्रमण उग्र रूपले बढ्यो। 24 घण्टामा 1,94,000 संक्रमित, 442 जनाको मृत्यु। अझै बनेका छैनन् होल्डिङ सेन्टर, सिधै घर पुग्छन् संक्रमित। पर्यटन मन्त्री आले चढेको गाडी दुर्घटना, मन्त्री सहित सबै सकुशल। तेस्रो लहर सुरु भइसक्यो, अब अस्पतालमा चाप वर्ष। पृथ्वीनारायण शाहलाई उनका सन्ततिका कामको आधारमा मूल्याङ्कन गर्नु हुँदैन भन्दै गगन थापाको भनाई। माधव नेपाललाई कोरोना संक्रमण पुष्टि। म हराएकी छैन, विगतमा केही फिल्म गरेकोमा भने पछुतो छ भन्दै अनु शाहको भनाई। अमेरिकामा एकै दिन 13.5 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भयो। वीरगञ्ज नाकामा होल्डिङ सेन्टर नबन्दै भित्रियो कोरोना खोप लगाउन ठेगी नसक्नु भिड। सबै सम्झौता खारेज गर्न बत्ता समूहको सरकारलाई चुनौती। सुन र चाँदीको मूल्य बढ्यो, पहिलेका शोषक अहिलेका शासक भन्दै महासचिव पोखरेलको भनाई। नेपालको पासपोर्ट विश्व बजारकै कमजोर सूचीमा। बलिउड फिल्म एनिमलमा देखिँदै विपिन कार्की। ओमिक्रोनले माथिल्लो श्वास प्रश्वास नलीमा संक्रमण गर्छ। आजबाट नेपाल सरकारले गर्यो 15 नयाँ नियम लागू। यसबारे महत्त्वपूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक गर्नुहोला र त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। काठमाडौँ उपत्यकामा आजबाट स्मार्ट लकडाउन सुरु भएको र स्मार्ट लकडाउनमा के गर्न पाइन्छ र के गर्न पाइन्न भन्ने प्रसंगबाट। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा आजबाट स्मार्ट लकडाउन गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिस अनुसार काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सबैको संयुक्त बैठकपछि आदेश जारी गरिएको बताइएको छ। जारी आदेशमा भनिएको छ, कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै यसको रोकथाम, नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिस एवं गृह मन्त्रालयको निर्देश संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी बुधबारदेखि अर्को सूचना नभएसम्मका लागि लागू हुने गरी जारी गरिएको छ। बैठकले उपत्यकामा सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ भने सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक एवं यस्ता प्रकृतिका कार्यक्रम नगर्ने नगराउने अत्यावश्यक नियमित कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिएर मात्र स्वास्थ्य मापदण्डको पालना गरी गराई व्यवस्था मिलाउने र जारी आदेशमा भनिएको छ 25 जना भन्दा बढी मानिसको उपस्थिति हुने गरी कुनै पनि किसिमको भेला तथा महोत्सवहरू एवं सामाजिक लगायतका कार्यहरू गर्न र गराउन नपाइने बताइएको छ। प्रशासनले सार्वजनिक स्थलहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, हवाईयात्रा, पार्क आदिमा प्रवेश गर्दा मार्च 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड मोबाइलमा फोटो भए पनि हुने र साथमा राख्नुपर्ने र खोप कार्ड हेरेर मात्र प्रवेश गर्न दिने निर्णय गरेको छ भने मार्च 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा खोप प्राप्त गर्न खोप कार्ड मोबाइल फोटो भए पनि हुने अनिवार्य गर्ने निर्णयमा भनिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले स्थानीय तहको समन्वयमा सबै विद्यालयका 12 देखि 17 वर्ष उमेरसम्मका विद्यार्थीहरूलाई अनिवार्य रूपमा 1 हप्ताभित्र कोभिड विरुद्धको खोप लगाइसक्ने गरी कार्यतालिका बनाई कार्यान्वयन गराउन निर्देशन दिएको छ। माघ 15 गतेसम्म भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन नगर्ने र पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाहरूको हकमा स्वास्थ्य मापदण्ड पालना हुने गरी जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्न दिने भएको छ। जिल्लाभित्रका सरकारी, निजी स्वास्थ्य संस्था र स्थानीय तहले विगतमा सञ्चालन गरेका कोभिड-19 उपचार केन्द्र तथा आइसोलेसन केन्द्रलाई सुदृढ गरी सञ्चालनमा ल्याउन दुरुस्त अवस्थामा राख्ने निर्देशन दिएको छ र सार्वजनिक सवारी साधनहरू स्वीकृत सीट क्षमता भन्दा बढी यात्रु नराख्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, मास्क नलगाउने, यात्रुलाई सवारी साधनमा प्रवेश गर्न नदिने र चालक र सहचालकले अनिवार्य मास्क र भाइजर र पन्जाले लगाउने र अनिवार्य रूपमा सवारी साधन दैनिक सेनिटाइज गर्नुपर्ने बताइएको छ। औषधि लगायत अत्यावश्यक वस्तु तथा सेवाका आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, लुकाउने, सहज आपूर्तिमा अवरोध गर्ने उपर कानून बमोजिम कारबाही गरिने समेत प्रशासनले जनाएको छ। यानि कि काठमाडौँ उपत्यकामा आजबाट स्मार्ट लकडाउन सुरु भएको छ र देशभर स्मार्ट लकडाउन गर्ने बारेमा सरकारले तयारी गरिरहेको समेत अहिले खबर सुन्नमा आएको छ। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउनु भने नबिर्सिनुहोला।
दर्शकवृन्द, कोरोना महामारीको दोस्रो लहर सकिएसँगै निरन्तर ओह्रालो लागेको कोभिड-19 का संक्रमितहरूको संख्या पछिल्लो महिनाहरूमा 150 आसपासमा रहेको छ। संक्रमण दर 2-3% रहेको छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 10 पुसमा 167 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो र त्यो संक्रमण दर 2.59% मात्र रहेको थियो। तर पछिल्लो एक सातामा कोरोना संक्रमण यति तीव्र फैलिएको छ कि अहिले दैनिक जसो पहिचान हुने संक्रमितको संख्या 2444 भन्दा माथि पुगेको समेत बताइएको छ। यानि कि यो 16.3% को दर रहेको छ। आइतबार, सोमबार, मंगलबार पनि यस्तै रूपमा कोरोना बढ्दै गइरहेको छ र बढ्दो संक्रमणले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदायमा पुगिसकेको प्रश्न हुने सरकारी अधिकारीहरू बताउँछन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल तेस्रो लहर सुरुवात भएको बताउँछन् र पुस पहिलो हप्ता संक्रमण दर र 2% रहेकोमा दुवै साताभित्र 18 पुगेका छौं र डाक्टर पौडेल भन्छन् संक्रमितको संख्या 2 दिनमा दोब्बर संख्यामा देखिएको छ र यसले हामी कहाँ तेस्रो लहरको सुरुवातमा गइसकेको समेत पुष्टि गर्छ भन्दै बताइएको छ। यानि कि कोरोनाको तेस्रो लहर सुरु भइसकेको बताइएको छ र अस्पतालमा पनि चाप बढ्दै गइरहेको छ। त्यसैले हामी सबैले सतर्कता अपनाउन आवश्यक रहेको छ र सबैले सतर्कता अपनाउने गरौं। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार आएको रिपोर्टका अनुसार उनीमा संक्रमण पुष्टि भएको सचिवालयले जनाएको छ भने उनको स्वास्थ्य अवस्था सामान्य रहेको र उनी आफ्नै निवासमा स्वास्थ्य लाभ लिइरहेको सचिवालयले जनाएको छ। कोरोना संक्रमण दर देशभर बढेको भन्दै सोमबार मात्रै नेता नेपालले एक अपिल जारी गर्दै पार्टीका बैठक तथा भेलाहरू गर्दा स्वास्थ्य मापदण्ड पूरा गरेर मात्रै गर्न निर्देशन दिएका थिए। विशेष गरी माधव नेपाललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। नेपालको पासपोर्ट विश्वकै सबैभन्दा कमजोर सूचीमा परेको छ। बेलायत स्थित विश्वव्यापी नागरिकता तथा आवास परामर्शदाता कम्पनी हेल्ड एन्ड पार्टनर्सले सार्वजनिक गरेको सूची अनुसार नेपालको पासपोर्ट सबैभन्दा कमजोरको सूचीमा परेको छ। अन्तर्राष्ट्रिय हवाई यातायात संघ IATA को तथ्याङ्क अनुसार सन् 2022 का लागि सबैभन्दा शक्तिशाली पासपोर्ट जापानको छानिएको छ। उक्त सूची अनुसार नेपालको पासपोर्ट विश्वको 7औं सबैभन्दा कमजोर पासपोर्टको रूपमा देखिएको बताइएको छ भने नेपालको पासपोर्ट 37 देशमा मात्र यात्रा गर्दा अनअराइभल भिसा उपलब्ध हुन्छ र सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको रहेको छ। अफगानिस्तानको पासपोर्ट 26 वटा मुलुकमा अनअराइभल भिसा वा भिसा फ्री व्यवस्था रहेको छ भने सबैभन्दा कमजोर पासपोर्टको दोस्रो स्थानमा इराक र तेस्रो स्थानमा सिरिया रहेको छ। त्यस्तै चौथोमा पाकिस्तान, पाँचौंमा यमन, छैठौंमा सोमालिया र सातौं स्थानमा नेपालसँगै प्यालेस्टाइन टेरिटोरिज पनि रहेको छ भन्दै बताइएको छ। दर्शकवृन्द, कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट यसअघिको डेल्टा भेरिएन्ट भन्दा पनि बढी संक्रामक रहेको बताइएको छ। ओमिक्रोन भेरिएन्टले मानिसको स्वास्थ्यमा जटिलता कम गराएर पनि संक्रामक दर गुणात्मक रूपमा फैलिने समेत बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भेरिएन्टको अन्य भेरिएन्ट जस्तै मानिसमा लक्षण हुने गरेको बताएका छन् र अहिले गरेका अनुवांशिक अध्ययन जीन सिक्वेन्सिङले ओमिक्रोन भेरिएन्ट बढ्दै गएको देखाएको छ र यो भेरिएन्टमा अरू भेरिएन्टका तुलनामा जटिलता कम भए पनि संक्रमण गुणात्मक रूपमा धेरै हुने भएकाले जटिल हुने अनुपात बढेर जान्छ भन्दै उनले बताएका छन्। अन्य भेरिएन्टको तुलनामा यो भेरिएन्ट तीव्र दरमा फैलिने गरेको छ र मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले ओमिक्रोनले माथिल्लो श्वास प्रश्वास नलीमा संक्रमण हुने बताएका छन् र अन्य भेरिएन्टले तल्लो श्वास प्रश्वास नली वा फोक्सोमा संक्रमण हुने गर्दथ्यो भन्दै बताइएको छ। यानि कि ओमिक्रोनले माथिल्लो श्वास प्रश्वास नलीमा संक्रमण गर्छ भन्दै बताइएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पश्चिम गेट बाहिरको रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेहरूकै कारण मंगलबार राजधानी उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। पृथ्वीनारायण शाहको 30औं जन्म जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शालिगमा माल्यार्पण गर्ने कार्यक्रम तय भएको पुतली सडक सिंहदरबार माइतीघर थापाथली जस्ता प्रमुख सडक खण्ड बिहानैबाट प्रभावित बनेको छ। मन्त्रीहरूको सहभागिताका लागि सहित शालिग माल्यार्पणमा निस्केकी राष्ट्रपति भण्डारी हिँड्ने सडक स्वतः सुरक्षार्थ शून्य बनाइएको थियो भने बिहान 11:30 बजे शालिगमा माल्यार्पण गरेर राष्ट्रपति भण्डारी फर्किएकी थिइन् र त्यसपछि सुरु भएको थियो पृथ्वी जयन्तीको थप उत्सव। सरकारले नमनाउँदा पनि पृथ्वी जयन्ती मनाउँदै आएको राजावादी पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन दलबल सहित माल्यार्पणमा पुगेका थिए भने पृथ्वी जयन्तीको उत्सव उत्कर्षतिर बढेको थियो। राष्ट्रपति भण्डारी बारेमा माल्यार्पण गरेको 1 घण्टा भित्रै मध्याह्न 12:30 बजे पूर्व राजा ज्ञानेन्द्र शाह पनि पुगेका थिए र समर्थकहरू बीच धेरै खुशियाली समेत छाएको थियो। नेताहरूकै बीच चलेर ज्ञानेन्द्र शाह मैदानमा उत्रिएका थिए। बालुवाटार स्थित ललिता निवास प्रकरणमा पक्राउ परेका रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई केन्द्रीय अनुसन्धान ब्युरो CIBले छाडेको छ। अनुसन्धानको क्रममा अत्यावश्यक परेको बेलामा उपस्थित हुने शर्तमा उनीहरूलाई छाडिएको थियो भने CIBका प्रमुख धीरज प्रताप सिंहले आवश्यक परेको बेला उपस्थित हुने गरी सरकारी वकिल संघको समन्वयमा सुवेदी दम्पतिलाई मंगलबार छाडिएको समेत बताएका छन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्दा सरकारी कागजात कृत्य गरेको आरोप लागेका रामकुमार सुवेदी र उनकी पत्नी माधवी यही पुस 7 गते पक्राउ परेका थिए भने
मालपोत कार्यालयमा लेखन दासको काम गर्ने सुवेदी शोभाकान्त ढकालसँगको मिलेमतोमा सरकारी स्वामित्वमा आइसकेको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको समेत आरोप रहेको छ। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले 300 जना भन्दा बढी व्यक्तिमाथि मुद्दा दायर गर्न सकिने राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको थियो र तर अझै अनुसन्धान नपुगेको भन्दै उक्त प्रतिवेदन सरकारी वकिल कार्यालयले सीआईबीलाई नै फर्काइदिएको थियो। दर्शकवृन्द, भारतमा पनि लगातार कोरोना संक्रमणको दर बढ्दो रहेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार गत 24 घण्टामा 1,94,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने यसैगरी 442 जनाको मृत्यु भएको बताइएको छ। अघिल्लो दिन 1,59,000 कोरोना संक्रमण पुष्टि भएको थियो भने 277 जनाको मृत्यु भएको बताइएको थियो। भारतको राजधानी दिल्लीमा प्रत्येक 4 जना मध्ये 1 जनामा कोरोना संक्रमण पुष्टि भएको भारतीय मिडियाहरूले जनाएका छन् र दिल्लीमा 23 जनाको मृत्यु भएको छ, जुन पछिल्लो 8 महिना यताकै सबैभन्दा धेरै रहेको बताइएको छ। यानि कि भारतमा पनि कोरोना संक्रमणले उग्र रूप लिइरहेको छ। नेपाल भारत सीमा नाकामा पछिल्लो केही दिनता गरिएको परीक्षणका क्रममा कोभिड-19 संक्रमितको संख्या हरेक दिन बढ्दो रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मात्रै सीमा नाकामा चेक पोइन्टहरूमा गरिएको परीक्षणमा 243 जनालाई कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। तर सीमामा संक्रमितहरूलाई अलग गर्ने भन्ने कुनै पनि संरचना छैनन्। सरकारले सम्भावित संक्रमितहरूलाई राख्ने भनी होल्डिङ सेन्टर वा आइसोलेसन कक्ष बनाउने योजना अघि बढाए पनि हाल संक्रमित देखिएका कसैलाई पनि सेन्टरमा राखिएको छैन भने संक्रमितहरूलाई उनीहरूको स्थायी ठेगाना रहेको स्थानीय तहसँग समन्वय गरेर घर पठाउने गरिएको छ। झापाको काँकडभिट्टा नाकामा पछिल्लो एक साता यता नेपाल भित्रिएका शंकास्पद 200 जनाको कोरोना परीक्षण गर्दा 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तर उहाँहरूलाई राख्ने ठाउँ काँकडभिट्टामा थिएन। मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखाका एक अधिकारी भन्छन् केही उपाय नभएपछि घर पठाइदिउँ भन्दै बताइएको छ। जबकि सरकारले 5 वैशाखमै नेपाल भारत सीमा नजिक 8 उपत्यकामा 2 ठाउँमा हजार जना क्षमताको होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। त्यसैगरी सुदूरपश्चिमको कैलालीको भारतीय सीमानाका गौरीफन्टा भएर आउने संक्रमितहरूलाई व्यवस्थापन गर्न धनगढी उपमहानगरपालिका 3 का 1000 जना अटाउने होल्डिङ सेन्टर निर्माण भइरहेको छ, तर अझै तयार भने भइसकेको छैन। त्यसैगरी वीरगञ्ज नाकामा पनि होल्डिङ सेन्टर नबन्दै कोरोना संक्रमण भित्रिएको समेत बताइएको छ, किनभने नाकाबाट आउने धेरैजना मानिसहरूमा कोरोना संक्रमण पुष्टि भइरहेको छ। नेपाली बजारमा आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको छ। महासंघले आजका लागि प्रति तोला 92,000 रुपियाँ मूल्य तोकेको छ भने यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 91,500 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य पनि आज प्रति तोला 5 रुपियाँले बढेको छ भने चाँदीको मूल्य प्रति तोला 1,235 रुपियाँ तोकिएको समेत बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सन्ततिहरूले गरेको कामको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न नहुने बताएका छन्। मंगलबार पृथ्वी जयन्तीको दिन फेसबुक मार्फत थापाले पृथ्वीनारायण शाहकै कारण नेपालको अहिलेको भौगोलिक इकाइ प्राप्त भएको भन्दै उनलाई राष्ट्र निर्माणको पहिलो चरणको कर्ता समेत भनेका छन्। पृथ्वीनारायण शाहको यो भूमिकालाई स्वीकार गर्दा उनको सन्ततिले गरेका जनघातकको स्वीकारोक्ति हुन्छ भन्ने डर मान्नु आवश्यक छैन, न त पृथ्वीनारायण लगायतका सन्ततिहरूले गरेका र नगरेका कामहरूको कसीमा राखेर पृथ्वीनारायण शाहको अवमूल्यन र अवमूल्यन गर्नु नै सही कुरा रहेछ। मन्त्री थापाले लेखेका छन्, पृथ्वीनारायण शाहको अभियानले आधुनिक राज्यका लागि आवश्यक भौगोलिक इकाइ दिएको भन्दै उनले राष्ट्र निर्माणको पहिलो चरण भौगोलिक एकीकरण नै भएको भन्दै भौगोलिक एकीकरण पश्चाताप प्रजातान्त्रिक अधिकारवादीहरूको विस्तार र समुन्नतिको चरण आउँछन्। यसरी हेर्दा पृथ्वीनारायण शाह निसन्देह नेपाल राष्ट्र निर्माणको पहिलो चरणका कार्यकर्ता हुन् भन्दै थापाले भनेका छन्। विशेष गरी पृथ्वीनारायण शाहलाई उनका सन्ततिका कामको आधारमा मूल्याङ्कन गर्नु हुँदैन भन्दै गगन थापाले भनेका छन्। दर्शकवृन्द, कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिएसँगै अमेरिकामा दैनिक संक्रमितको संख्या वात्तै बढेको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा 13,50,000 संक्रमित थपिएको रोइटर्स समाचार माध्यमले जनाएको छ। जुन महामारी सुरु भए ता कुनै पनि मुलुकमा पनि पुष्टि भएका दैनिक संक्रमितको संख्या भन्दा निकै धेरै रहेको छ। यसअघि जनवरी 3 मा त्यहाँ 10,30,000 भन्दा नयाँ संक्रमित थपिएका थिए भने अमेरिकाका अधिकांश राज्यले सप्ताहमा संक्रमितको संख्या बारेमा जानकारी नगराउँदा हरेक सोमबार मात्रै दैनिक संक्रमितको संख्या सार्वजनिक गर्न थालिएको छ। त्यहाँ 2 हप्ताको अवधिमा दैनिक रूपमा थपिने संक्रमितको संख्या औसतले 3 गुणाले बढेर 7 लाख पुगेको बताइएको छ। यानि कि अमेरिकामा एकै दिन 13 लाख जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकाका विभिन्न खोप केन्द्रमा कोरोना विरुद्धको खोप लगाउनेको भिड लागेको छ। नेपालमा कोरोना संक्रमण दर बढेपछि मंगलबार बसेको काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्लाहरूको बैठकले कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रंगशाला, हवाई पार्कमा प्रवेश गर्दा मार्च 7 गतेदेखि कोरोना खोपको कार्ड अनिवार्य व्यवस्था गर्नुपर्ने आदेशमा उल्लेख गरे पनि कोरोना विरुद्धको दोस्रो डोज लगाउनेको भिड बढेको छ। मीन भवन स्थित सिभिल अस्पतालमा बिहानैदेखि कोभिड-19 विरुद्धको दोस्रो डोज भेरिसेल र जोन्सन एन्ड जोन्सन खोप लगाउनेको भिड उल्लेख्य रहेको छ भने हाल नेपालमा कोरोना संक्रमण दर बढ्दै गएको र मंगलबार मात्रै नेपालमा
करिब 2400 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यसबारेमा तपाईहरुलाई थाहा नै छ, यानि कि कोरोना खोप लगाउने ठाउँमा अत्याधिक मात्रामा भिड बढेको छ र त्यहाँबाट पनि कोरोना संक्रमण दर फैलिन सक्ने बताइएको छ। एमालेका महासचिव शंकर पोखरेलले जनतालाई शोषण गर्ने नै अहिले शासक भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले पर्साको 8औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले मंगलबार वीरगञ्जमा यस्तो बताएका थिए। एमालेका प्रभावशाली नेता मध्ये अध्यक्ष केपी शर्मा ओली पर्सामा आएर फर्किएको 19 दिन कट्न नपाउँदै यहाँ आइपुगेका महासचिव पोखरेलले पहिलेका जमिनदार र शोषक अहिले गठबन्धन सत्ताका शासक भएको बताएका छन्। एमालेलाई गाली गरेर 2062-63 साल यता सांसद बनेको मधेसवादी दलका अधिकांश नेता मन्त्री बनेका छन्, तर मधेसको विकासको सट्टा अहिले काठमाडौँलाई घृणा गरेर गाली उनीहरू सबैले अहिले काठमाडौँमा बंगाल बनाउने बाहेक अरू प्रगति नगरेको तर्क गरेका छन्। एमालेले भने अध्यक्ष केपी ओलीकै अगुवाईमा हुलाकी राजमार्ग जस्तो मधेसको लाइफलाइनको निर्माण अगाडि बढाएको महासचिव पोखरेलले बताएका छन् र भारतले बनाइदिने भनी 23 वर्ष अल्झाएर राखेको हुलाकी राजमार्ग भारत भ्रमणमा रहेका समयमा अध्यक्ष ओलीले आफैले बनाउँछौ भनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा कुरा गरी निर्माण गर्दा अहिले सम्पन्नताको नजिक पुगेको पनि उनले उदाहरण दिएका छन्। दर्शकवृन्द, मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुली र मकवानपुर जोड्ने गरी बागमती नदीको पुल 10 वर्षसम्म नबनेपछि मुख्यमन्त्री राजेन्द्र पाण्डेले चासो देखाएका छन्। 2068 साल 29 गते ठेक्का सम्झौता भएको पुल निर्माण कम्पनीले 10 वर्ष 6 महिना बितिसक्दा पनि पूरा गर्न सकेको छैन भने मुख्यमन्त्री पाण्डेले मंगलबार ठेकेदार र मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय बीच संवाद गराएका थिए। स्थानीय बासिन्दामाझ ठेकेदार कम्पनी स्वच्छन्द निर्माण सेवाका सञ्चालक जयराम लामिछाने र आयोजनाका प्रमुख राजेन्द्र दासलाई राखेर मुख्यमन्त्री पाण्डेले कहिलेसम्म पुल निर्माण पूरा हुन्छ भनी प्रतिबद्धता जनाउन लगाएका थिए र ठेकेदार कम्पनीलाई परेको समस्या र आयोजनाको असहज परिस्थिति केही भए त्यसमा सहजीकरण गर्न आफू तयार रहेको भने मुख्यमन्त्री पाण्डेले बताउनु भएको थियो। 10 वर्षपछि भए पनि पुल निर्माण पूरा हुन लागेको भन्दै मुख्यमन्त्री पाण्डेले बाँकी काम चाँडै सक्न निर्देशन दिएका छन् र पुलले मकवानपुरको बागमती र सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकालाई जोड्छ भन्दै बताइएको छ। विशेष गरी 10 वर्षसम्म तयार नभएको पुलमा मुख्यमन्त्रीले चासो देखाउनु भएको छ। दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले सवार गाडी दुर्घटनामा परेको थियो। यसबारेमा तपाईहरुलाई थाहा नै छ। मंगलबार धनगढी महेन्द्रनगरतर्फ जाँदै गरेको आले सवार सुदूरपश्चिमको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको सुप्र 01001-333 गाडी विपरीत दिशाबाट आइरहेको बाचार 1377 को गाडीसँग ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वकिल सिंहले दुर्घटनामा कुनै पनि मानवीय क्षति नभएको जानकारी दिएका छन् र उनका अनुसार मन्त्री आले महेन्द्रनगरमा आयोजना हुने कार्यक्रममा सहभागी हुने अर्को गाडी चढेर त्यसतर्फ गइरहेको समेत बताएको थियो। यानि कि पर्यटन मन्त्री आले चढेको गाडी दुर्घटना भएको थियो र मन्त्री सबै सकुशल रहेको समेत बताइएको छ। पछिल्लो समय विवादित बनेको व्यावसायिक घराना बतास समूहले सरकारलाई आफूसँग गरेका सबै सम्झौताहरू खारेज गर्न चुनौती दिएको छ। समूहका अध्यक्ष आनन्दराज बतासले आज प्रेस विज्ञप्ति जारी गर्दै आफूसँग भएको सम्झौता एकमुष्ट खारेज गर्न सरकार स्वतन्त्र रहेको उल्लेख गरेका छन्। बतास अर्गनाइजेसनले कानून सम्मत रूपमा भाडा लिएर सञ्चालन गरेका सम्पूर्ण व्यावसायिक सम्झौताहरू कानून बमोजिम रद्द गर्न नेपाल सरकार स्वतन्त्र छ र विज्ञप्तिमा लेखिएको छ। त्यसैले बतास अर्गनाइजेसनले गरेको लगानी र त्यसको उचित क्षतिपूर्ति सहित आजकै मितिबाट यदि सरकारले सम्पूर्ण सम्झौताहरू एकमुष्ट खारेज गर्छ भने पनि हामीलाई कुनै पनि आपत्ति नरहने कुरा समेत यहाँहरुतर्फ आम जनसाधारण र सरकारलाई सबैलाई जानकारी गराउन चाहन्छौं। नारायणहिटी संग्रहालयभित्र बतास समूहलाई बनाएका सम्पूर्ण व्यापारिक संरचनाको सरकारले हटाइसकेको छ भने केही दिनअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नारायणहिटी संग्रहालयभित्र बतास समूहलाई जुनसुकै हालतमा पनि हटाएर छाड्ने समेत बताएका थिए। यानि कि सबै सम्झौता खारेज गर्न बतास समूहले सरकारलाई चुनौती दिएको छ। अभिनेता विपिन कार्कीले बलिउड फिल्म एनिमलमा अभिनय गर्ने भएका छन्। उनी अगस्तमा हुने फिल्मको छायाङ्कनमा सहभागी हुनेछन् भन्ने फिल्मका निर्माताले आफूलाई अभियानका लागि बोलाएको पनि विपिनले बताएका छन् र अर्जुन रेड्डीको हिन्दी भर्सन कबीर सिंहको निर्देशन गरेका सन्दीप रेड्डी बंगालले निर्देशन गरिरहेको एनिमल वा रणबीर कपूर, अनिल कपूर, बबी देओल र परिणीति चोपडाले अभिनय गरिरहेका छन् भने विपिनको सेल्फी किङको अभिनय हेरेपछि प्रभावित भएको फिल्म युनिटले पनि फोन गरेर अभिनयको अफर गरेको हो। एनिमल निर्मातालाई विपिनको सेल्फी किङ निर्देशक विशाल सापकोटाले देखाएका थिए भने निर्देशक सापकोटाले अर्जुन रेड्डीकै रिमेक बनाउने तयारी गरेका छन् र रिमेकका लागि पनि अडिसन समेत लिएका सापकोटाले कोरोना महामारीका कारण फिल्मको थप काम अगाडि बढाउन सकेका छैनन्। दर्शकवृन्द, हाम्रो नेपालीका लागि एकदमै ठूलो खुसीको कुरा हो, बलिउड फिल्ममा नेपाली नायक विपिन कार्कीले काम गर्ने भएका छन्।
दर्शकवृन्द, चलचित्र भैरवमा काम गर्दा अभिनेत्री अनु शाहको राम्रै क्रेज रहेको थियो, तर अहिले उनी चलचित्रको पर्दाबाट हराए जस्तै रहेकी छिन्। अनु भने दर्शकले आफूलाई माया गरेसम्म यस क्षेत्रबाट टाढा नहुने बताएकी छिन्, तर आफ्नो करियरमा केही चलचित्रमा काम गरेकाले भने आफू अहिले पछुतो लागिरहेको समेत उहाँले बताउनु भएको छ। हामीसँगको कुराकानीमा उनले भनेकी छन्, म अहिले पनि करियरदेखि खुसी छु, आफ्नो तरिकाले काम त गरिरहेकै छु, तर मलाई करियरमा 2-3वटा चलचित्र भने नगरेको भए हुन्थ्यो कि भन्ने लाग्छ। म चलचित्रको नाम त लिन चाहन्न, तर ती चलचित्रमा काम गरेकोमा पछुतो छ भन्ने छ। उनले कुनै न कुनै तरिकाले दर्शकमा आउन आवश्यक भएकाले सोही अनुसार आफू अगाडि बढेको पनि बताएकी छन् भने उनले घरमा लुकेर कोही पनि स्टार नहुने समेत बताइन्। उनले भनेकी छन्, म त सार्वजनिक कार्यक्रममा मजाले पुग्छु, बाटोमा पानीपुरी मोमो पनि खान्छु, घरमा लुकेर स्टार बनिन्छ भन्ने मलाई लाग्दैन भन्दै उनले भनेकी छिन्। अभिनेता सबिन श्रेष्ठसँग प्रेम सम्बन्धमा रहेकी उनले अहिले नै विवाह गर्ने तयारी भने नगरेको बताइन्। बाहिर हल्ला गरी जस्तो सबिनसँग आफू लिभिङ टुगेदरमा नरहेको पनि उनले प्रश्न पारेकी छन्। नेकपा एमाले दैलेखको निर्वाचनमा खसेको भन्दा 31 मत बढी भेटेपछि मतगणना स्थगित गरेको छ। एमाले दैलेखमा जम्मा मतगणनाको संख्या 721 रहेको थियो भने जसमा 718 मत खसेको थियो, तर मतगणना गर्ने बेलामा 748 मत भेटेपछि मतगणना स्थगित भएको एमालेका केन्द्रीय सदस्य धर्मराज रेग्मीले जानकारी दिएका छन्। 7औं जिल्ला अधिवेशन अन्तर्गत नेतृत्व चयनको जिल्ला निर्वाचन प्रक्रिया मत भेटिएपछि मतगणना स्थगित गरिएको छ भने अब केन्द्रीय निर्वाचन आयोगले छानबिनपछि मात्र थप प्रक्रिया अघि बढाइने समेत बताएको छ। दाङको देखुरी बचत तथा ऋण सहकारी संस्थाको 5 करोड बढी रकम हिनामिना गरेको आरोपमा 2 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारी संस्थाको रकम हिनामिना मुद्दामा संस्थाका पदाधिकारी किरण भण्डारी र रुकमान्त गेवाली पूर्वपक्षका लागि कारागार चलान भएका छन् र आइतबार जिल्ला अदालत दाङले भण्डारी र गेवालीसँग 50-50 लाख दरोटीमा माग गरेको थियो र दरोटी बुझाइसक्न नसकेपछि उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरेको अदालतका सूचना अधिकारी राजेन्द्र कुमार शर्माले बताउनु भएको छ। त्यसैगरी नेपाल सरकारले स्मार्ट लकडाउन काठमाडौँ उपत्यकामा गरिसकेको छ। यसबारेमा तपाईहरुलाई बताइसकेका छौं र नेपाल सरकारले देशभर लकडाउन गर्न सक्ने तयारी समेत थालेको छ। त्यसैगरी अहिले विद्यालय बन्द रहेका छन्। होटल, एयरपोर्ट र अन्य सार्वजनिक स्थलमा मास्क लगाउनु पर्ने र खोप कार्ड सहित जानुपर्ने समेत बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।